तालोन्दे कार्यक्रममा उपस्थित हाम्रा तप्लिङ पेसोक समष्टिका प्रेसिडेन्ट किरण राईज्यू उपस्थित हुनुहुन्थ्यो र तिनवटा समष्टिका कोअर्डिनेटर हाम्रो सनी तामाङज्यू र हाइवेका कोअर्डिनेटर पनि हामीसँग उपस्थित थिए र सम्पूर्ण हाम्रो पार्टीलाई माया गर्ने कार्यकर्ता हाम्रा युवा भाइहरू पनि उपस्थित थिए र यो झन्डा लाउने कार्यक्रममा चाहिँ म के भन्न चाहन्छु भने झन्डा हाम्रो सेतो र निलो छ। सेतो भनेको तपाईँको सफा र स्वच्छ हो र निलो भनेको निस्वार्थको प्रतीक हो यो र यो प्रतीक चाहिँ हामीले झन्डा लाउने कार्यक्रम के भन्छ हामीले पहाडको जति पनि पहिलाको राजनीतिक दलहरू हुन्थ्यो उहाँले चाहिँ के भन्थ्यो भने गोर्खाल्यान्ड हाम्रो सपना हो। सही हो, गोर्खाल्यान्ड हाम्रो सपना हो, सही हो यो कुरा। तर सपना भन्ने कुरो चाहिँ हामी सुत्छौँ त्यहाँबाट विपन्नमा चाहिँ त्यो कुरो त हाम्रो सपनै रहन्छ। त्यसै कारण चाहिँ यो हाम्रो पार्टीको झन्डाले चाहिँ अबको गोर्खाल्यान्डलाई चाहिँ एकदम विपन्नमा नै एकदम सक्सेस बनाउनेछौँ र गोर्खाल्यान्ड विपन्नमा नै ल्याउनेछौँ र यति भन्दै मेरो सानो छोटो शब्द यहीँ राख्दछु। र अबको उताको कार्यक्रम र झन्डा लाउने कार्यक्रमको के मुख्य कारण चाहिँ के थियो त्यो चाहिँ हाम्रो हाम्रो तिनवटा समष्टिका कोअर्डिनेटर सनी तामाङज्यूले प्रस्तुति दिनुहुन्छ। तक्लिङ पेसोक समष्टिमा तपाईँको टिस्टा गेलखोला 29 माइल आउँछ र त्यहाँको हाम्रो अध्यक्षको नेतृत्वमा यो तिन जग्गा आज झन्डा लाउने कार्यक्रम भयो र साथै आज 33 नम्बर समष्टि किर्ने मल्ली साथै यहाँ हाम्रो सुन्ताने रम्बी यो सबै आजको हाम्रो झन्डाको कार्यक्रम हुँदैछ र हामीले जति पनि घर घरमा हामी झन्डा लाउँदै आउँदाखेरि एकदमै मान्छेको रेस्पोन्स राम्रो छ। यो झन्डा त हाम्रो अजय अड्कोज्यूको झन्डा रहेछ, उहाँ त एकदमै मान्छे राम्रो छ र पुरा सेवा गरेको छ, गरिब दुःखीको लागि बहुत गरेको छ, यो झन्डा त हाम्रो घरमा नै लगाइदिनुहोस् भन्ने त्यो खालको रेस्पोन्स पायौँ आज हामी हाइवेबाट है र प्रत्येक घरमा नै हामीले फ्ल्यागहरू लगायौँ र एकदमै खुसीको कुरा छ है। यो हाम्रो यो सेतो झन्डा भनेको त्यो झन्डाको विवरण त यहाँ हाम्रो प्रवक्ताज्यूले गरिदिनु भयो तपाईँ फेसबुक प्रवक्ताज्यूले र म के भन्न चाहन्छु भने यो झन्डा चाहिँ हामी कसैले लाउँदा पनि अरू कसैले देख्दा पनि ए यो चाहिँ गरिब दुःखीलाई माया गर्ने झन्डा रहेछ भनेर एकदमै हर्षित अनि खुसी है। र अध्यक्षज्यूको भनाइ यही छ कि अब चाहिँ पाहाडमा चाहिँ शान्ति आउनुपर्छ, 100 साल शान्ति आउनुपर्छ, 100 साल उन्नति आउनुपर्छ, विगतको दिन जस्तो झगडा आन्दोलन योबाट एकदमै हामी मुक्त हुनुपर्छ है। र हाम्रो जति पनि सिक्किमका हाम्रो चालक दाजुभाइहरू है सबै उहाँहरूलाई पनि भन्छु र जति पनि यो बाटो तपाईँहरू यातायात गर्नुहुन्छ है तपाईँहरूलाई पनि यो एउटा हाम्रो शुभ सङ्केत हो, यो एउटा शान्तिको सङ्केत हो। अब चाहिँ विगतको दिन जस्तो यहाँनिर है स्ट्राइक आन्दोलन भन्ने चाहिँ एकदमै हाम्रो पक्षबाट चाहिँ एकदमै हुने छैन र तपाईँहरूले पनि आफ्नो व्यवसाय एकदमै खुल्ला रूपले गर्न सक्नुहुन्छ र यति नै भन्दै यो मेरो सानो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।